नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल राजकुमार घलेमा। सधैं जस्तै आज म एकदमै महत्त्वपूर्ण विषयवस्तुमाथि छलफल गर्न तपाईहरुको सामुन्ने आएको छु। आजको मेरो विषयवस्तु रहेको छ डाइरेक्ट सेलिङ कम्पनीमा तपाई एसोसिएट हुनुभन्दा पहिला तपाईले जान्नुपर्ने विषयवस्तुहरु। यदि तपाई डाइरेक्ट सेलिङ व्यवसायमा एसोसिएट हुनुहुन्छ भने पनि आजको भिडियो तपाईको लागि महत्त्वपूर्ण बन्ने छ। यदि तपाई कुनै पनि डाइरेक्ट सेलिङमा एसोसिएट हुने तयारीमा हुनुहुन्छ भने झन् तपाईको लागि यो भिडियो महत्त्वपूर्ण बन्ने छ। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने यदि तपाई डाइरेक्ट सेलिङमा हुनुहुन्छ र कुनै पनि साथीलाई अथवा कुनै पनि तपाईको प्रोस्पेक्टलाई तपाईले आफ्नो व्यवसायमा पार्टनर बनाउने तपाई सोचाइमा हुनुहुन्छ भने पनि तपाईको लागि यो भिडियो फलदायी हुन सक्ने छ। डाइरेक्ट सेलिङ व्यवसायको यदि हामी कुरा गर्ने हो भने यसको बेनिफिट र यो बिजनेस के हो भन्ने विषयमा तपाईलाई यदि जानकारी छैन भने समवेयर इन द डिस्क्रिप्सन तपाईले मेरो पछिल्लो भिडियोको लिंक फेला पार्नु हुनेछ। त्यहाँबाट तपाईले डाइरेक्ट सेलिङको एडभान्टेज के हुन् त भन्ने विषयमा जानकारी लिन सक्नुहुन्छ। यदि तपाईले मेरो पछिल्लो हप्ताको त्यो भिडियो हेरिसक्नु भएको छ भने अवश्य तपाईलाई डाइरेक्ट सेलिङको एडभान्टेजको बारेमा थाहा पाइसक्नु भएको छ। ल आउनुस् अब सुरु गरौँ। आज 21st सेन्चुरी अथवा नेटवर्क मार्केटिङ अथवा मल्टिलेभल मार्केटिङ डाइरेक्ट सेलिङको जमाना हो यो। आज हरेक कन्ज्युमर आफ्नो फाइदा चाहन्छ। हरेक कन्ज्युमर आफ्नो नेटवर्कलाई फैलाएर पैसा कमाउन चाहन्छ अथवा हरेक व्यक्ति सफलताको पछाडी भागिराखेका छन्। यो अवस्थामा अवश्य पनि मार्केटमा धेरै किसिमका डाइरेक्ट सेलिङ कम्पनीहरू उपलब्ध छन्। अब कुन कम्पनी जेन्युन कम्पनी हो, कुन कम्पनी राइट कम्पनी हो जहाँबाट तपाईले आफ्नो सपना पूरा गर्न सक्नुहुन्छ। किनकि म एज अ डाइरेक्ट सेलिङ एडभाइजर म चाहन्छु कि तपाई कुनै पनि डाइरेक्ट सेलिङमा एसोसिएट हुनुहुन्छ भने तपाईको सपना, तपाईको ड्रिम, तपाईको भिजन, तपाईको गोल छिट्टो भन्दा छिट्टो पूरा होस्। यसै मनसायलाई मध्यनजर गर्दै आजको यो भिडियोमा म 5 वटा यस्ता प्रिन्सिपलहरू दिन्छु, 5 वटा यस्तो की पोइन्टहरू दिन्छु जसलाई तपाईले चेक गर्न जरुरी छ कि तपाई यदि डाइरेक्ट सेलिङमा जान चाहनुहुन्छ भने। पहिलो 3 वटा पोइन्ट भनेको बेसिक मेजर पोइन्ट हुन् र 2 वटा पोइन्टहरू माइनर पोइन्ट हुन्। मैले यसलाई सर्टकट फर्मुला दिएको छु PPPCL भनेर, 3 P's CL। यो PPPCL के हो त भन्ने विषयमा 1 by 1 डिस्कस गरौँ। पहिलो P कम्पनीको प्रोफाइल। कम्पनीको प्रोफाइल भन्ने बित्तिकै हामीले सबैभन्दा पहिला चेक गर्नुपर्ने कुरा के हो भने when did the company start? कम्पनी कहिले इस्टाब्लिश भएको हो त? यो कम्पनीको इस्टाब्लिश हेर्नुको पछाडीको बेसिक रिजन के छ भने यदि तपाईको कम्पनी यदि लामो समयदेखि मार्केटमा छ भने अवश्य पनि त्यो कम्पनी सही कम्पनी हुन सक्छ। तपाईले कम्पनीको ट्र्याक रेकर्ड हेर्न सक्नुहुन्छ। कस्ता कस्ता टेस्टिमोनीहरू छन् त, कस्ता कस्ता सक्सेस स्टोरीहरू छन् त, ती सबै हेर्न सक्नुहुन्छ। भनिन्छ सर्वेबाट प्रुभन के छ भने मोर देन 50% डाइरेक्ट सेलिङ कम्पनी 5 वर्षभन्दा कम समयमा नै मार्केटबाट आउट हुन पुग्छन् रे। र बाँचेको जुन 50% मध्येमा अझ 50% कम्पनी 10 वर्षभन्दा पहिला नै क्विट भइसक्छन्, मार्केटबाट आउट भइसक्छन्। यानि कि तपाई 100 वटा डाइरेक्ट सेलिङ कम्पनी यदि खुलेको छ भने करिबन 10-15 वटा कम्पनी मात्रै 10 वर्ष क्रस गरेर माथि गएका हुन्छन्। यदि तपाई कुनै पनि कम्पनीमा एसोसिएट हुने प्लान गर्दै हुनुहुन्छ भने यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो चेक गर्ने कुरा कि कम्पनी कहिले सुरुवात भएको थियो र कम्पनीको हिस्ट्री कति लामो हो र यसले कमसेकम 10 वर्ष क्रस गरेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। किनकि नयाँ कम्पनी पनि राम्रो हुन सक्छन् तर नयाँ कम्पनीहरू क्लोज हुने अथवा शटडाउन हुने धेरै चान्सेस भएकाले तपाईको आफ्नो भविष्यको पनि सवाल छ। त्यहाँ तपाई कुनै पनि बिजनेसमा एसोसिएट हुनुहुन्छ भने हामी चाहन्छौँ कि तपाईको भविष्य लङ टर्मसम्म अथवा लाइफ टाइमसम्म अथवा आफ्टर लाइफ पनि त्यसको बेनिफिट तपाईले पाउनुहोस्। र सेकेन्ड महत्त्वपूर्ण क्वेशन छ व्हाई डिड द कम्पनी स्टार्ट?
कम्पनी किन सुरुवात भयो त? यो कम्पनीको सुरुवातको पछाडि फाउन्डरको ब्याकग्राउन्ड जान्न जरुरी छ कि फाउन्डरले कुन उद्देश्यले कम्पनी सुरुवात गरेका छन् त? कम्पनीको फाउन्डरको ब्याकग्राउन्ड कस्तो हो त? उहाँको हिस्टोरी, एजुकेसनल हिस्टोरीदेखि लिएर सोसियल सर्भिस हिस्टोरी कस्तो हो त? त्यो पनि जान्न महत्त्वपूर्ण छ कि कम्पनी सायद कम्पनीको ओनरले, फाउन्डरले पैसै कमाउनको लागि मात्रै खोल्नु भएको छ कि अथवा सोसियल सर्भिस दिने हिसाबले खोल्नु भएको छ त? त्यो जान्न जरुरी छ। महत्त्वपूर्ण कुरो हो कम्पनीको ब्याकग्राउन्ड, कम्पनीको फाउन्डरको ब्याकग्राउन्ड र यो कम्पनी सुरुवात गर्नु पछाडिको मुख्य कारण हामीले जान्न जरुरी छ। यदि यो कारण जेन्युन छ, महत्त्वपूर्ण छ र अरू व्यक्तिहरूलाई समाज सेवा गर्ने उद्देश्यले अथवा सोसियल सर्भिस गर्ने उद्देश्यले, अरूको समस्यालाई समाधान गर्ने उद्देश्यले कम्पनी इस्टाब्लिस भएको छ भने अवश्य पनि यो कम्पनी राम्रो कम्पनी अथवा जेन्युन कम्पनी मान्न सक्छ। र तेस्रो पोइन्ट रहेको छ कि कम्पनीको भिजन, मिसन, प्रिन्सिपल यसले डिफाइन गर्छ कि कम्पनी कहाँसम्म जान्छ भनेर। हुन त कम्पनीको भविष्य हेर्नको लागि हामीले कम्पनीको पास्ट हेर्न जरुरी छ। यदि तपाईँ जुन कम्पनीमा हुनुहुन्छ अथवा जुन कम्पनीमा जाने प्लानमा हुनुहुन्छ, यदि त्यो कम्पनी 20 वर्षभन्दा धेरै समयदेखि एक्जिस्टिङ छ, त्यसको लगातार ग्रोथ भइराखेको छ, त्यसले धेरै व्यक्तिहरूको भविष्य परिवर्तन गरेको छ, तपाईँको अगाडि ट्र्याक रेकर्ड छ, करोडौँ लाखौँ व्यक्तिको जिन्दगीलाई परिवर्तन गरेको छ भने अवश्य पनि त्यस्तो कम्पनीको भविष्य पनि सुनिश्चित छ र लामो समयसम्म जान सक्छ। कम्पनीको भिजन, मिसन, प्रिन्सिपल विल डिफाइन द कम्पनीज फ्युचर। यदि यो अवस्थामा तपाईँले अब कम्पनीको प्रोफाइललाई राम्रोसँग हेरिसक्नुभयो भने दोस्रो महत्त्वपूर्ण पोइन्ट हो हामीले हेर्नुपर्ने अथवा जान्नुपर्ने, त्यो हो प्रडक्ट। यो कम्पनीले उत्पादन गर्ने वस्तु, सबैभन्दा पहिलो कुरो प्रडक्ट, भ्यालु फर मनी। प्रडक्टको जुन प्राइस छ त्यो प्रडक्टको क्वालिटीमा डिपेन्ड गर्नु पर्यो अथवा त्यो इकोनोमिक हुनु पर्यो, अफोर्डेबल हुनु पर्यो। यदि सिमिलर वस्तु कुनै पनि ट्रेडिसनल बिजनेसमा धेरै लो कस्टमा पाइन्छ र सिमिलर वस्तु हामीले डाइरेक्ट सेलिङमा धेरै हाई 10औं-20औं गुणा महँगो पर्छ भने अवश्य पनि त्यो प्रडक्ट हाम्रो लागि सुइटेबल प्रडक्ट होइन अथवा त्यो कम्पनी हाम्रो लागि सुइटेबल अथवा राम्रो होइन। सेकेन्ड छ युएसपी अफ द प्रडक्ट। प्रडक्टको युनिक सेलिङ प्रपोजिसन। तपाईँ जुन इन्डस्ट्रीमा हुनुहुन्छ अथवा जाँदै हुनुहुन्छ त्यो इन्डस्ट्रीको प्रडक्टको युनिकनेस के छ त? मार्केटमा पाइने प्रडक्टभन्दा फरक के छ त? त्यसको त्यो वस्तु युज गर्नु पछाडिको रिजन तपाईँको के हुनसक्छ त? त्यो विषयमा पनि डिटेल जानकारी लिन सक्नुहुन्छ। विशेष गरी यसमा प्रडक्टको क्वालिटीको बारेमा डिस्कसन गरिने गरिन्छ। अर्को पोइन्ट छ यो प्रडक्ट के रिकमेन्डेबल छ त? तपाईँ आफूले त प्रयोग गर्न सक्नुहुन्छ होला तपाईँको आफ्नो फाइनेन्सियल अवस्थाको अनुसार। के दुनियाँका सबै व्यक्तिहरूले, चाहे ती व्यक्तिहरू जब गरून् अथवा बिजनेस गरून् अथवा जबलेस नै हुन्, के उहाँहरूले यो प्रडक्ट प्रयोग गर्ने हैसियत राख्नुहुन्छ त? यदि यस्तो खालको प्रडक्ट हो कि सबै बेसिक व्यक्तिहरूले पनि प्रयोग गर्न सक्ने खालको प्रडक्ट छ भने अवश्य पनि त्यो प्रडक्ट रिकमेन्डेबल प्रडक्ट हो। यो बिजनेसमा हामी ग्रोथ हुन छ भने अथवा यो बिजनेसमा हामी सफल बन्न चाहन्छौँ भने अवश्य यो बिजनेसमा हामीले प्रडक्टको रिकमेन्ड अथवा सेयर गर्न जरुरी छ। अर्को डिफ्रेन्ट इम्पोर्टेन्ट पोइन्ट हो भेराइटी अफ द प्रडक्ट। के तपाईँको कम्पनीले सिङ्गल प्रडक्टको डिल गर्छ अथवा डबल प्रडक्टको डिल गर्छ अथवा मल्टी प्रडक्टको डिल गर्छ? भेराइटी इज भेरी इम्पोर्टेन्ट। कि एकजना व्यक्तिको जिन्दगी सर्भाइभको लागि कति प्रडक्टहरू चाहिन्छन् त? एटलिस्ट डे टु डे युजेबल प्रडक्ट अलिकति भेराइटीको प्रडक्ट हुनु जरुरी छ। 30, 35, 40, 50 जति पनि 100, 200 भेराइटीको प्रडक्ट हुनु जरुरी छ। तब मात्रै एकजना व्यक्तिले डाइरेक्ट सेलिङमा सफलता प्राप्त गर्न सक्छ। प्रडक्टको बेनिफिट, रिजल्ट अथवा यसको टेस्टिमोनी हामीले
प्रडक्टको बेनिफिट के हो त, यो यसको रिजल्ट कस्ता छन् त, हामीले टेस्टिमोनीहरू हेर्न जरुरी छ। यदि प्रडक्ट बेनिफिट दिनेवाला छन्, रिजल्ट ओरिएन्टेड छन् भने अवश्य यस्ता प्रडक्ट राम्रा प्रडक्ट मान्न सकिन्छ। विशेष गरी समरीमा भन्ने हो भने प्रडक्ट डे टु डे युजेबल हुनु पर्यो, रिकमेन्डेबल हुनु पर्यो र भेराइटीयुक्त हुनु पर्यो र हामीलाई हाम्रो समस्यालाई समाधान गर्न सक्ने खालको, हाम्रो निडलाई फुलफिल गर्न सक्ने खालको हुनु पर्यो। यसमा एउटा क्वेसन, महत्त्वपूर्ण क्वेसनको एन्सर हामीले दिन सक्नुपर्छ कि तपाईले त्यो प्रडक्ट देख्नुभयो भने क्यान आई युज दिस प्रडक्ट विदाउट बिङ प्रमोटेड? क्यान आई युज दिस प्रडक्ट विदाउट अ डिरेक्ट सेलिङ? यदि तपाईको एन्सर यस आउँछ भने अवश्य पनि तपाईँ राइट कम्पनीमा हुनुहुन्छ अथवा राइट कम्पनीमा जाँदै हुनुहुन्छ। अर्को महत्त्वपूर्ण पोइन्ट हो प्लान। यसको बिजनेस प्लान कस्तो छ त, यसको मार्केटिङ प्लान कस्तो छ त। महत्त्वपूर्ण पोइन्ट हो कि प्लान सुड बी भेरी सिम्पल। सिम्पल प्लान हुनु पर्यो कि हामीले आसानसँग बुझ्न सक्ने र आसानीसँग बुझाउन सक्ने प्लान हुनु पर्यो। हामी भन्छौँ कि तपाईँ जुन कम्पनीमा हुनुहुन्छ त्यो कम्पनीको बिजनेस प्लान समरीमा एटलिस्ट 5 मिनेटभन्दा कम समयमा नयाँ व्यक्तिलाई बुझाउने अथवा बुझाउन सक्ने खालको प्लान हुनु पर्यो। प्लान डुप्लिकेबल हुनु पर्यो। जब प्लान सिम्पल हुन्छ अवश्य त्यो प्लान डुप्लिकेबल हुने चान्सेस पनि बढी हुन्छ, किनकि प्लान डुप्लिकेबल भन्ने बित्तिकै यो बिजनेसै डुप्लिकेसनको बिजनेस हो। यदि तपाईँले कसैलाई बुझाउन सक्नुहुन्छ र उहाँले कसैहरूलाई बुझाउन सक्नुहुन्छ भने अवश्य तपाईँको नेटवर्क आसानीसँग ठुलो भएर फैलिनेछ। र अर्को इम्पोर्टेन्ट छ कि यसको प्लान डिस्ट्रिब्युटर ओरिएन्टेड खालको यसको प्लान हुनु पर्यो। मानौ कि तपाईँले कुनै पनि प्रडक्ट डाइरेक्ट सेलिङबाट किन्नुहुन्छ भने त्यो प्रडक्ट किने बापत कति पर्सेन्टेज रिवार्ड गर्छ त तपाईँलाई, त्यो जान्न बहुत धेरै नै जरुरी छ। यदि त्यो कम्पनीले तपाईँलाई धेरै कम पर्सेन्टेज मात्र रिवार्ड दिन्छ भने अवश्य ती कम्पनी जेन्युन होइनन् अथवा ती कम्पनी सही होइनन्। एटलिस्ट अन एन एभरेज 50% तपाईँको जुन एक्सपेन्डिचरको 50% सिस्टमको थ्रुबाट रिवार्ड दिने खालका जुन प्लान त्यसमा हुनु पर्यो। अथवा हरेक कम्पनीको आफ्नो ट्याक्सेसन ल अनुसार त्यो प्लानमा रिवार्ड दिने जुन पर्सेन्टेज अप्स एन्ड डाउन हुनसक्छ, तर ओभरअलमा हामीले हेर्ने हो भने 50% जति त्यसको जुन तपाईँको सामानमा किन्नुभएको, लगानी गर्नुभएको पैसा चाहिँ सिस्टमबाट फिर्ता हुने खालको सिस्टम हुनु पर्यो। त्यस्ता सिस्टमहरूलाई जेन्युन सिस्टम भनिन्छ। र धेरै नै महत्त्वपूर्ण पोइन्ट कि तपाईँको इन्कम, तपाईँको जुन बोनस सुड बी गिभन एज पर द सेल। हामीले सुन्ने गरिन्छ कि तपाईँ आउनुहोस्, यति लगानी गर्नुहोस्, एकजना जोड्नुहोस्, यति पैसा फिर्ता लैजानुहोस्, एकजना जोड्नुहोस्, यति पैसा फिर्ता लैजानुहोस्। जब तपाईँको इन्कम यदि मान्छेलाई जोइनिङमा बेस हुन्छ भने त्यस्ता कम्पनीहरू राइट कम्पनी होइनन्। हरेक राइट लिगल कम्पनीले एक्ज्याक्टली कम्पनीको सेलको आधारमा बोनस डिस्ट्रिब्युट गर्ने गर्छ। तपाईँले हरेक तपाईँ आफ्नो पर्सनल, तपाईँको आफ्नो नेटवर्क, तपाईँको आफ्नो टिम, तपाईँको आफ्नो ग्रुपले गरेको जुन बिजनेसको भोल्युमको आधारमा यदि बोनस पे आउट गरिन्छ भने त्यस्ता कम्पनीहरू जेन्युन कम्पनी हो। तपाईँको मान्छेलाई रिक्रुटमेन्ट गरेको आधारमा होइन कि कति वस्तु बिक्री भयो त, कति सेल भयो त, त्यसको आधारमा रिवार्ड दिने कम्पनीलाई जेन्युन कम्पनी हुनुहुन्छ। धेरै सावधान यो विषयमा, किनकि हामीले सुन्ने गर्छौँ तपाईँ आउनुहोस्, एकजना ल्याउनुहोस्, दुईजना ल्याउनुहोस्, 5 जना ल्याउनुहोस्, तपाईँको मतलब इन्भेस्टमेन्ट रिटर्न, देन आफ्टर द्याट अल मनी इज बेनिफिट अथवा बोनस अथवा तपाईँको प्रफिट भन्ने धेरै कम्पनीहरू छन्। सावधान। हरेक कम्पनीले, हरेक व्यक्तिले जान्नुपर्ने कुरा के हो भने तपाईँको बोनस यदि सेलमा आधारित छैन भने सावधान, त्यस्तो कम्पनीबाट टाढा रहनु होला। यी 3 P's मैले कुराकानी गरेँ, प्रोफाइल, प्रडक्ट एन्ड प्लान। यी भनेका मेजर पोइन्ट हुन्। यदि 3वटा सही छन् भने अरू बाँकी 2वटा पोइन्ट जसलाई मैले भन्दैछु ती सही हुने चान्सेस हुन सक्छन्। 4थो नम्बरको महत्त्वपूर्ण पोइन्ट हो हामीले जान्नुपर्ने कम्पनीको कल्चर एन्ड म्यानेजमेन्ट। त्यसको कल्चरलाई तपाईँले कसरी चिन्न सक्नुहुन्छ भने तपाईँ यदि कुनै पनि कम्पनीमा भिजिट गर्नुभयो भने तपाईँलाई कस्तो फिलिङ भयो त, त्यहाँको इन्भाइरोमेन्ट कस्तो खालको छ त, के त्यहाँ सधैँ पैसा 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 मात्रै कुरा गर्छन्
अथवा त्यहाँ तपाईको जेन्युन पर्सनल डेभलपमेन्ट, तपाईको सपना, तपाईको सोशल सर्भिसदेखि लिएर तपाईको आफ्नो सपना, गोल, भिजन, ड्रिम, स्किलको बारेमा पनि डिस्कसन हुन्छ कि हुँदैन त? धेरै नै महत्त्वपूर्ण पोइन्ट हो। तपाईले हाउ डिड यु फिल व्हेन यु भिजिट, व्हाट इज योर टोटल एक्सपिरियन्स इज मोस्ट इम्पोर्टेन्ट, त्यसको त्यो कम्पनीको अथवा त्यो म्यानेजमेन्टको कल्चर जान्नको लागि। यदि त्यो म्यानेजमेन्टले अहिलेको जुन चेन्ज अनुसार नयाँ नयाँ वस्तुहरूलाई, नयाँ नयाँ चेन्जलाई एडप्ट गरेको छ कि छैन त? तपाईको न्यू प्रडक्टहरू समय सापेक्ष लन्चहरू भएको छन् कि छैन त? न्यू प्रडक्टहरू ल्याइएको छ कि छैन त? तपाईको कम्पनी 20 वर्ष पहिला खुलेको कम्पनी जुन प्रडक्ट थियो के आज पनि त्यही प्रडक्ट मात्रै डिलिङ गर्दैछ, अथवा नयाँ नयाँ प्रडक्टहरू एटलिस्ट सालमा 2वटा 3वटा नयाँ प्रडक्टहरूलाई के थप्दै गएको छ कि छैन त? मान्छेको समयको माग अनुसार त्यो पनि हेर्न जरुरी छ। तपाईको जुन सिस्टम डिजिटलाइज गर्ने जुन इन्भाइरोमेन्ट छ कि छैन तपाईलाई? आजको आफ्टर कोभिड what we all know about is digital marketing is the new way of making money, of making a fortune. डिजिटलाइज यदि तपाईको सिस्टम छैन भने तपाईको ग्रोथ अवश्य त्यहाँ हुन सक्दैन, किनकि विदाउट डिजिटलाइज अबको दुनियाँमा अगाडि बढ्नै सक्दैन। यदि तपाईको बिजनेस इन्टरनेटमा छैन भने यु विल आउट अफ द बिजनेस। यो कुनै इन्फ्लुएन्सर अथवा सफल व्यक्तिको भनाइ हो। इफ योर बिजनेस इज नट इन इन्टरनेट यु विल बी आउट अफ द बिजनेस। आजको यो रिक्वायरमेन्ट हो। त्यो म्यानेजमेन्ट कम्पनीको कि यो नयाँ जुन कर्भलाई एडप्ट गरेको छ कि छैन त, त्यो पनि हेर्न जरुरी छ। र अर्को सबैभन्दा इम्पोर्टेन्ट अथवा राम्रो पोइन्ट हामीले हेर्न के जरुरी छ भने यो म्यानेजमेन्टले, कम्पनीको म्यानेजमेन्टले एटलिस्ट एक पटक वर्षमा अथवा 2 पटक अथवा 4 पटक ठुला ठुला इभेन्टहरू अर्गनाइज गर्छ कि गर्दैन त? अथवा रिवार्ड अथवा रेकग्नाइजेसन गर्छ कि गर्दैन त? त्यो पनि धेरै नै महत्त्वपूर्ण पोइन्ट हो। किनकि हरेक व्यक्ति चाहन्छ रिवार्ड, हरेक व्यक्ति चाहन्छ आफूलाई कसैले पहिचान गरून् अथवा रिवार्ड दिउन्। यदि त्यो डिमान्डलाई कम्पनीले पुरा गरेको छ कि छैन त हामीले सोध्न सकिन्छ जुन लिडरले तपाईलाई यो प्रेजेन्टेसनमा बोलाउनु भयो। र अर्को एउटा लास्ट पोइन्ट छ, त्यो हो लिडरशिप एन्ड सपोर्ट सिस्टम। बेसिक ट्रेनिङहरू हुन्छन् कि हुँदैनन्? प्रडक्टको बारेमा डिटेल ट्रेनिङ, सिस्टमको बारेमा डिटेल ट्रेनिङ र प्रोफाइलिङको बारेमा डिटेल ट्रेनिङ। किनकि यो बिजनेसमा तपाईँ भर्खरै जाँदै हुनुहुन्छ अथवा जान चाहनुहुन्छ भने तपाईको लागि अवश्य पनि यो व्यवसाय नयाँ व्यवसाय हो। तपाईको प्रोफेसन जस्तो सुकै होस्, जुनसुकै होस्, तर पनि यो बिजनेस भनेको तपाईको लागि बिल्कुलै नयाँ बिजनेस हो। यहाँ हामीलाई बेसिक एजुकेसन, बेसिक ट्रेनिङको जरुरी पर्छ यदि हामी यो बिजनेसलाई अगाडि बढाउन चाहन्छौँ भने। त्यही भएर त्यो लिडरशिपले कस्तो सपोर्ट सिस्टमको व्यवस्थापन गरेको छ त? तपाईको सक्सेस टुल्सहरू दिएको छ कि छैन त? तपाईलाई बिजनेस टुलहरू प्रदान गरेको छ कि छैन त? तपाईको गोल सेटिङमा कस्तो भूमिका गरिराखेको छ कम्पनीले? तपाईको स्किल डेभलपमेन्टमा के कस्ता ट्रेनिङ सेसनहरू भइराखेका छन्? तपाईको ओभरअल व्यक्तित्व विकासको लागि के कस्ता खालका ट्रेनिङ सेड्युलिङहरू छ त? के प्लान राखेको छ त? त्यो लिडर्सले त्यो पनि हेर्न जरुरी छ। तपाईको सपोर्ट सिस्टम अनुसार तपाईको आफ्नो बिजनेसलाई मोनिटरिङ गर्ने कुनै अनलाइन डिजिटलाइज सोर्स छ कि छैन त? तपाईको आफ्नो बिजनेस, आफ्नो टिमलाई हेर्ने, तपाईको आफ्नो एक्टिभिटी, आफ्नो बिजनेस एक्टिभिटी हेर्ने, डेली अथवा आवरली हेर्ने खालको त्यस्तो खालको केही सोर्स अथवा त्यस्तो सपोर्ट सिस्टम छ कि छैन त? महत्त्वपूर्ण कुरा हो। यदि त्यस्तो सपोर्ट सिस्टम उपलब्ध छैन भने तपाईँ आफूले देखेको सपना, आफ्नो जुन गोलमा चाँडै पुग्न सायद मुस्किल पर्न सक्छ। यदि यी 5वटा पोइन्टहरूमा हामीले डिटेल स्टडी गर्ने हो भने राइट अथवा जेन्युन कम्पनीको 3 P's आर भेरी इम्पोर्टेन्ट: पिपल, प्रोफाइल, प्रडक्ट एन्ड प्लान। त्यस पछाडि बाँकी पिपल्स जुन कल्चर एन्ड म्यानेजमेन्ट एन्ड लिडरशिप इज टक अबाउट द पिपल्स। सो मेरो कन्क्लुजन के छ भने प्रोफाइल, प्रडक्ट, प्लान एन्ड पिपल्स, यो जुन 4वटा जुन क्याटेगोरीलाई तपाईले डिपली अध्ययन गर्नुभयो र तपाईलाई लाग्छ कि तपाईँ जुन इन्डस्ट्रीमा हुनुहुन्छ अथवा जान चाहँदै हुनुहुन्छ, यदि यो इन्डस्ट्रीले तपाईको सपना पूरा गर्ने, तपाईको
एउटा अलिकता पनि तपाईँलाई सेन्स लाग्छ भने तपाईँले आँखा बन्द गरेर तपाईँको जुन लिडरलाई बिलिभ गरेर आफ्नो बर्निङ डिजायरलाई आफ्नो जुन पर्पजलाई क्लियर गरेर यो इन्डस्ट्रीमा आउनुहोस्। किनकि आजको समयमा हाम्रो आफ्नो सपना पुरा गर्नको लागि मात्रै जबले पोसिबल छैन। जब जरुरी पर्न सक्छ फर द सर्ट टर्म, तर फर द लङ टर्म अथवा करियर वाइज हेर्ने हो भने हामी कुनै न कुनै बिजनेसमा इन्भल्भ हुनै पर्छ। या त हामी आफ्नै बिजनेस सुरुवात गरौँ अथवा डिरेक्ट सेलिङमा आफ्नो भविष्यलाई बनाऊ। यो इन्डस्ट्री आजको 21st सेन्चुरीको सबैभन्दा ठुलो इन्डस्ट्री हो र यो इन्डस्ट्रीले ट्र्याक रेकर्ड राखेका छन् कि यति सर्टेस्ट पिरियडमा धेरै बिलिनियर पैदा गरेको छ। अब दोस्रो, अबको नेक्स्ट बिलिनियर अथवा मिलिनियर तपाईँ बन्न सक्नुहुन्छ। यदि यो मेरो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। तपाईँको फिडब्याक सधैँ मेरो लागि प्रेरणाको स्रोत बन्नेछ। थाहा छैन, तपाईँको एउटा सेयरले कहीँ न कहीँ कतै न कतै कसैको जिन्दगी पनि परिवर्तन हुन सक्छ। त्यो भएर डु नट फर्गेट टु सेयर। आई विश यु अल द बेस्ट। थ्याङ्क यू भेरी मच।